सचिव सदस्य संघको सधैँ हित हुने काम गरिरहनेछु। संस्थाको अहित हुने कुनै पनि काम गर्ने छैन। हामी निर्वाचित भएर केही गर्छौँ भनेर नयाँ नयाँ अनुहार यङ जेनेरेसनले अब निर्माण व्यवसायसँग छिरेको अवस्था छ र यो निर्माण व्यवसायलाई कसरी बलियो बनाएर लाने भन्ने कुरा सबै साथीहरूसँग सहकार्य गर्ने नयाँ टिम आएको छ। उहाँहरूलाई आफ्नो ठाउँबाट कसरी निर्माण व्यवसायसँगलाई बलियो बनाउन सकिन्छ भन्ने खालको चाहिँ प्रतिबद्धता साथीहरूले जनाउनु हुनेछ। र म अरू पनि के भन्न चाहन्छु भने अब केही कुरा असन्तुष्ट भएका कुरा छन्, यो कुरालाई म मिलाएर लैजानलाई बाहिर बसेका 10-15 जना साथीहरू हुनुहुन्छ, उहाँलाई पनि सङ्घभित्रै ल्याएर चाहिँ मिलाउनलाई मेरो भरपूर्ण चाहिँ आग्रह हुनेछ। र उहाँहरूसँग वार्ताका लागि पनि म फेरि पनि ढोका चाहिँ खुला गरेर उहाँहरूलाई चाहिँ संस्थाभित्र ल्याएर बलियो निर्माण व्यवसाय बनाउनलाई मेरो पहल रहनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब निर्माण व्यवसाय कस्तो बनाउने, आज हामी हेरेका छौँ, प्रतिवेदनका कुरा उठे, आर्थिक प्रतिवेदनका कुरा उठे, महासचिवजीका प्रतिवेदन उठे। अब हामीलाई छुट छैन, अब आउने कार्य अब समितिले निरन्तर गर्नुपर्ने, विधानमा टेकेर अब विधानले बाँधेको छ, हामीलाई कसैलाई छुट दिने छैन। यो विधान अनुसार निर्माण व्यवसायसँगलाई समयमा साधार सभा गर्ने, समयमा निर्माण व्यवसायसँगलाई चाहिँ उपस्थित गराएर उहाँहरूका गुनासा सुन्ने र उहाँहरूलाई दक्ष बनाउने, इबिडदेखि लिएर अहिले जुन राज्यले बनाएका कानुन छन् त्यो कानुनभित्र छिराएर उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर लानका लागि पनि म भयङ्कर पहल गर्नेछु। र उहाँहरूलाई कसरी चाहिँ चित्त बुझ्छ, जुन व्यवसाय लाइसेन्स लिनुभएको छ अब रिन्यु मात्र गरेर बन्नुपर्ने छैन। मैले हिजो पनि घोषणा गरेको छु, 5 करोडभन्दा तलका ठेक्कामा मैले मेरो अध्यक्ष र लगायतका मेरो टिमले यसमा आँखा पनि लाउने छैन र सारा व्यवसायलाई यसमा समेटेर सबै व्यवसायलाई चाहिँ पासपोर्ट काट्नबाट पनि वञ्चित गराएर अब निर्माण व्यवसायको लाइसेन्स लिनलाई अब निर्माण हुनपर्छ। हामी यङ जेनेरेसनले अब निर्माण विकास निर्माणको हामी सहकार्य गर्नुपर्छ। जिल्लालाई राम्रो बनाउन लागि हामीले बनाउनुपर्छ। बाहिरका निर्माण व्यवसाय आएर काम गर्नुभन्दा पनि राम्रो भएन, अहिलेसम्म इतिहास पनि राम्रो भएन, अब हामीले पहल गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँलाई फिलिङ गराउनको लागि मेरो 3 वर्ष कार्यकाल म्याक्सिमम मेरो एकदम रात दिन खटेर चाहिँ व्यवसायलाई एकरूप बनाएर अब यो आउने जुन नयाँ साथीहरूलाई पनि अलिक अझै बढी चाहिँ 50-100 जना निर्माण व्यवसाय बनाएर अब गाउँपालिका नगरपालिकामा विभिन्न निर्माणका कामहरू चाहिँ एकदम ठेक्का प्रकृतिमा गएका छन्, काम गर्ने व्यवसायहरू कम छ, उहाँहरूलाई पनि जागरुक बनाएर चाहिँ लाग्नेछु। र जुन क्वालिटीका कुरा उठेका छन्, जिल्लाधरका कुरा उठेका छन्, महँगीका कुरा उठेका छन्, बिलका कुरा उठेका छन्, यो सबै कुरा निर्माण व्यवसायले पहल गर्नेछ। हामी अब नयाँ आउने कार्य समितिले आजैबाट मैले घोषणा गरेको छु, एउटा सहकारी बनाएर काम गर्न नसक्ने व्यवसायलाई पनि त्यो सहकारी मार्फत उहाँहरूलाई लगानी गरेर र महासङ्घमा पनि पहल गरेर अब बन्ने जुन टिमलाई कमसेकम अर्कोचोटि चाहिँ हिजो भने जस्तो खालको चाहिँ नहुने गरी चाहिँ मैले चाहिँ व्यवस्था मिलाउनेछु र सबै साथीहरूको मन जितेर चाहिँ अब फेरि 2 वर्ष कार्यकाल मैले 75 देखि 78 नारायण ऋषिको अध्यक्षतामा बसेको भनेको यो जुन टिम छ उहाँहरूलाई मैले प्रतिबद्धता गरेर मैले मेरो आफ्नो कमै कमजोरी भए पनि कमसेकम मैले आफूले चाहिँ महसुस गरेर अगाडि बढाउने कुरा प्रतिबद्धता उहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। र अब निर्माण व्यवसाय भनेको निर्माण व्यवसाय हो, म्याग्दीको निर्माण व्यवसाय एकजुट छन्, अब काम गर्नुपर्छ, निर्माण व्यवसाय काम गरेर म्याग्दीका निर्माण व्यवसाय तयार छन् भन्ने खालको चाहिँ वातावरण मैले बनाउनेछु भन्दै अब धेरै कुरा बाहिर आइसकेका छन्। सबै साथीहरू सँगमा आउँ, भिडौँ, अब संस्था एउटा राम्रो बनाऊ र उहाँहरूले पनि ममा गर्न चाहिँ भोलि निर्माण व्यवसाय हाम्रो व्यवसायको चाहिँ जुन साना व्यवसायको पनि भविष्य कोर्नुपर्छ भन्ने खालको चाहिँ प्रतिबद्धता उहाँहरूले पनि जनाएर आउनुहुनेछ र मलाई विश्वास छ उहाँहरू पेसा गर्नुहुन्छ, पेसा गरे चाहिँ तितामिठा कुरा हुनेछन्। अब आइन्दा यस्ता खालका चाहिँ कमिटमेन्ट चाहिँ हामीले गरेका कमिटमेन्ट हामी लागू गर्ने गरी सम्पूर्ण टिमलाई अहिले भनेको कार्य समितिलाई एकैबद्धता बनाएर लाने एउटा प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण टिमले मलाई सहयोग गर्नुभयो। आज फेरि मलाई चाहिँ मेरो प्रक्षणकाल जसरी नै मैले हिजो कार्यकालमा मैले गर्न सकेको कुरा अपुरा सपनाहरू पुरा गर्ने र निर्माण व्यवसायलाई निर्माण व्यवसाय जस्तो बनाउने तरिकाले चाहिँ म लाग्नेछु भन्दै मेरा प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, निर्माण जय निर्माण। यो त हेर्नु।